हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले एउटा भिडियो ल्याएर उपस्थित भएको छु। देख्न सक्नुहुनेछ यो बेन्को P11 मोबाइल, यो किप्याड मोबाइल हो है। यो मोबाइलको भिडियो बनाउनु त्यस्तो जरुरत त छैन, तर पनि यो भिडियो चाहिँ भर्खर मोबाइल रिपेयरिङ गर्न सिक्नेहरूको लागि है। विशेष गरेर तपाईलाई यो बारेमा केही थाहा छैन भने आज म यो मोबाइलको केही ट्रिकहरू दिनेछु। यो मोबाइल के हो भन्दाखेरि फाइनली यो मोबाइल चाहिँ डेड सेट हो, भनेको अन नहुने मोबाइल हो। यो मोबाइललाई आज हामी फाइन्ड आउट गर्छौँ। तपाईको यो मोबाइल चाहिँ फुल सर्ट छ है, देख्न सक्नुहुनेछ। वज्र मोडमा यसलाई राख्नु होला, मल्टिमिटरलाई वज्र मोडमा। अनि यो सुइरो एक आपसमा जोड्दाखेरि 00 आउनुपर्छ, यो सर्टिङ भएको हो। सो यो चाहिँ हाम्रो प्लस पोइन्ट हो। यो प्लस पोइन्ट भनेको 00 छ है, भनेको यो फुल सर्ट हो। यो माइनस पोइन्ट माइनस 00 नै हुन्छ। यो सर्ट छ। फाइनली मैले यो मोबाइललाई अन गरिसकेको छु। यो मोबाइलको यो मदरबोर्डलाई बाहिर निकालौँ। यो मोबाइल कि वाटर ड्यामेज हुँदाखेरि फुल सर्ट हुन्छ, कि त यो मोबाइल गडाङगुडुङमा पर्यो, भोल्टेजहरू हाई लो आयो भने मोबाइल सर्ट हुन्छ है गाइज। ओके, यो मोबाइललाई म फाइनली सबै अन गर्छु। ओके, दिस इज स्पिकर हैन। ओके, यो लाइट हो। सो यो मोबाइलको यहाँनिर वाटर ड्यामेज देखिन्छ, यो वाटर ड्यामेज देखिन्छ। अब हामीले यो मोबाइललाई के गर्नुपर्छ भन्दाखेरि यो मेमोरीलाई पनि निकालौँ। अब हामी वास गरौँ, सबैभन्दा पहिला यसलाई वास गरौँ, यो स्टिकर निकालौँ, अनि हामीले फेरि अरू कुरा गर्नुपर्ने हुन्छ। ओके, फाइनली मैले यो स्ट्रिङलाई निकालेँ। यो ग्राउन्डबाटै उकेर आयो कुनै चिजहरू। ठिक छ, अब हामीले मोबाइललाई वास गरौँ। तपाईँसँग थिनरहरू छ भने थिनरबाट वास गर्नु होला, छैन भने पेट्रोलबाट पनि हुन्छ है। यो चाहिँ मैले पेट्रोल नै युज गर्दैछु। यहाँनिर मेन पानी वाटर देखायो यहाँ माथि, यसलाई वास गरौँ। हामीले सबैभन्दा पहिला यस्तो सर्ट भएको मोबाइललाई सबै डिटेलली हेरेर हामीले यसरी वास गर्नुपर्ने हुन्छ है। वास गर्नुपर्छ। ओके, यति भएपछि यो माथिको हाम्रो जुन यहाँनिर वाटर ड्यामेज देखाएको थियो त्यो पनि ठिक हो। अब हामीले हल्का हट गनबाट यो पेट्रोललाई सुकाउँ। ओके, सुक्यो। अब फेरि हाम्रो मल्टिमिटर छ यहाँनिर। अब हामीले फेरि एकचोटि सर्टिङ चेक गरौँ। ओके, अझै पनि फुल सर्ट छ। हाम्रो कुन क्यापेसिटर सर्ट छ भन्ने कुरो हामीले अब यहाँबाट पत्ता लाग्दैन, थाहा हुँदैन। ओके, त्यसको लागि हामी यहाँनिर अब हामीले यो धुवाँ लगाउनु पर्ने हुन्छ यहाँनिर। यस्तो धुवाँ लाउनु पर्ने हुन्छ। अनि हाम्रो
यो कुन आइसी सर्ट रहेछ भन्ने कुरो हामीले अब यहाँनिर पत्ता लगाउँछौँ है। ओके, यति भएपछि अब हामीले यो मोबाइलमा यस्तो खालको मैले एउटा सर्ट किलर बनाएको छु। यो सर्ट किलरलाई चाहिँ मैले युज गर्नुपर्ने हुन्छ। ओके, ग्राउन्ड पोइन्टलाई मैले यहाँ लगाएँ, ग्राउन्ड बनाएको छु यो रातो चाहिँ मैले, अनि यो रेडलाई यहाँ। ओके, हाम्रो यो नै यो क्यापेसिटर डढ्यो। अब म चेक गर्छु फेरि मल्टिमिटरबाट। यहाँनिर जुन हाम्रो वाटर ड्यामेज थियो यो चाहिँ डढ्यो, मेरो हातले छेकेको थियो, देख्न सक्नुहुनेछ। रिडिङ 400 आयो। ओके, डाउन भइसक्यो गाइज हैन। यो हाम्रो आइसी, यो एलइडी लाइट, यो लाइटको आइसी चाहिँ एउटा क्यापेसिटर सर्टिङ रहेछ। ओके, अब यो मोबाइल चाहिँ फाइनली अन हुन्छ है। मजाले यो मोबाइल अन हुन्छ। देख्न सक्नुहुनेछ। फोन अन भइसक्यो है। ओके, अब हामीले यसलाई फेरि पेट्रोलको द्वारा यसलाई क्लिन गरौँ, यो सेतो भागलाई सबै। ओके, डन, मोबाइल भइसक्यो। तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, अनि चाहिँ शेयर गरिदिनु होला, अनि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै नोटिफिकेसन, यस्तै भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि दबाइदिनु होला है। ओके, मोबाइल डाउन भइसक्यो। जुन हामीले त्यो क्यापेसिटर रिमुभ गऱ्यौँ, त्यो रिमुभ गरेको क्यापेसिटर लाउनु पर्छ भन्ने हुँदैन। त्यो नहुँदा पनि हाम्रो मोबाइल एकदम मजाले चल्छ है। ओके, फोनलाई म फटाफट प्याकिङ गर्दैछु। Okay, thank you so much for the watching this video.